Cheetah got start. Vinay Chetri. Let's do it. Let's do it. Sling gate, 1 peanut lock, 2 lock. Settle gates. Harness gates, main lever lock, tie gate wash. Says gate. 71 green, eh? What about a wheel? हजुर हाम्रो त पर्यो बोजो घर यता लपिलाङ 71 green. Okay, checking good. Checking good. Halka right on. Good step. Okay, yeah. Come under. New Year जान्छ बाहिर? मुनि आउनुस्. New Year जान्छ ए न्यू जानु Okay, सिधा उभिनु सिधै क्यामेरा हेर्नुहोस् न दिनेजी यो हल्का राइटमा आउनुहोस् दिनेजी अहिले अगाडि नभन्नु ओके मैले समाएपछि पछाडि तल नै हेर्नुहोस् माथि हेर्नु बिस्तारै हेर्नुहोस् म हेर्छु है एकदम राम्रो छ दिनेजी मलाई हेर्दैन हेर्ने ल एकदम राम्रो छ सानो स्टेप लिइरहनु कापी अल गुड अझै गरी अझै सानो स्टेप अझै भयो एकदम राम्रो छ हात खोल्नुहोस् माथि खोल्नुहोस् ओके चिनो चेस्ट फरवर्ड है हात पछाडि गर्ने ल लामो सास लिनु रेडी हो विलेजी रेडी हो ओके काउन्ट डाउन फर यु 3 2 1 बन्ची पुश कस्तो भयो एकदम बबाल कस्तो भयो ब्रदर एकदम दामी